रातोपाटी.com को साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार तपाईँहरूको यो साता के कस्तो रहेको छ भन्ने बारेमा म बताउन गएको छु। प्रथमत मेष राशि। मेष राशि हुनेहरूको लागि यो साता सुरु र अन्त्यमा शत्रु बढ्ने, तपाईँको रोगबाट पीडा पाउने, खर्चमा वृद्धि हुने, झैझगडा बढ्ने र आफन्तजन र प्रियजनसँग समेत मनमुटाव बढ्ने योग रहेको देखिन्छ भने अर्कोतर्फ पारिवारिक रूपमा पनि असन्तोष रहेको छ। वृष राशि। तपाईँको यो साता सुरु र अन्त्यमा सन्तानबाट सन्तोष मिल्ने, विद्यामा सिद्धि मिल्ने र तपाईँले सोचेका सम्पूर्ण बौद्धिक कार्यमा सफलता मिल्ने योग रहेको छ र तपाईँको यो साता आफन्तजनसँग भेट हुने समेत योग परेको छ। साताको मध्यतिर भने रोगमा वृद्धि हुने, झैझगडा बढ्ने, शत्रुबाट कष्ट पाउने र खर्चमा वृद्धि हुने योग रहेको छ। मिथुन राशि। तपाईँको यो साता सुरु र अन्त्यमा भूमि कार्यमा बाधा पुग्ने, खर्चमा समेत वृद्धि हुने र शत्रुमा पनि वृद्धि हुने र झैझगडा झमेला बढ्ने योग समेत रहेको छ। साताको मध्यतिर भने बौद्धिक कार्यमा सफलता मिल्ने, सन्तानबाट सुख प्राप्ति हुने, दाजुभाइमा सहयोग हुने र पराक्रममा समेत तपाईँको वृद्धि हुने देखिन्छ। कर्कट राशि। साताको सुरु र अन्त्यमा तपाईँको पराक्रममा वृद्धि हुने, सन्तानबाट सन्तोष मिल्ने र सम्पूर्ण बौद्धिक कार्यमा सफलता मिल्ने र पारिवारिक रूपमा समेत सन्तोष मिल्ने योग रहेको छ। साताको मध्यतिर भने खर्चमा वृद्धि हुने र तपाईँले सोचेका कार्यमा बाधा पुग्ने, जागिरमा असन्तोष बढ्ने र व्यापारमा समेत बाधा पुग्ने योग रहेको छ। सिंह राशि। साताको सुरुदेखि मध्यसम्म तपाईँको व्यापारिक रूपमा सफलता मिल्ने, जागिरमा समेत सफलता मिल्ने, आर्थिक कार्य सम्पन्न हुने र दाजुभाइमा मित्रता बढ्ने योग रहेको छ। सहयोग हुने योग समेत परेको देखिन्छ। तपाईँको साताको अन्त्यतिर भने पारिवारिक रूपमा झमेला बढ्ने, शत्रुमा वृद्धि हुने र तनाव बढ्ने समेत योग परेको छ। कन्या राशि। तपाईँको यो साता उत्तम रहेको छ। तपाईँको स्वास्थ्यमा सुधार आउने, मनमा प्रसन्नता वृद्धि हुने र व्यापारिक रूपमा समेत सफलता पाउने योग रहेको छ। तपाईँले गरेका सम्पूर्ण भूमि कार्यबाट समेत तपाईँलाई यो साता सन्तोष मिल्ला र आफन्तजनबाट समेत सहयोग मिल्ला। तुला राशि। साताको सुरुमा तपाईँको खर्चमा वृद्धि हुने, मनमा उतार चढाव बढ्ने, आरोप प्रत्यारोप आउने योग भए पनि साताको मध्यदेखि अन्त्यसम्म भने तपाईँको स्वास्थ्यमा सुधार आउने, व्यापारिक रूपमा समेत सफलता बढ्ने योग रहेको छ। वृश्चिक राशि। तपाईँको साताको सुरु र अन्त्यमा व्यापारमा उन्नति प्रगति गरिने, मान सम्मानमा वृद्धि हुने, जागिरबाट सन्तोष मिल्ने योग रहेको छ। रोगबाट समेत मुक्ति पाउने योग समेत देखिन्छ भने तपाईँको साताको मध्यतिर खर्चमा वृद्धि हुने, तपाईँले सोचेका सम्पूर्ण कार्यमा बाधा पुग्ने योग समेत परेको छ। धनुराशि। साताको सुरुदेखि मध्यसम्म तपाईँको व्यापारमा उन्नति गरिने, राज्य लाभ हुने, भूमि लाभ हुने, आर्थिक रूपमा लाभ हुने योग समेत परेको छ। तपाईँको साताको अन्त्यतिर भने खर्चमा वृद्धि हुने, रोगमा वृद्धि हुने र मानसिक रूपमा असन्तोष बढ्ने योग परेको देखिन्छ। मकर राशि। तपाईँको यो साता उत्तम रहेको छ। भाग्यमा उन्नति गरिने, राज्य लाभ हुने, मनमा प्रसन्नता बढ्ने र आर्थिक रूपमा समेत सफलता मिल्ने योग परेको छ। तपाईँको व्यापारमा उन्नति प्रगति समेत गरिने योग रहेको छ। तपाईँको यो साता अत्यन्त शुभ रहेको देखिन्छ। कुम्भ राशि। साताको सुरुमा तपाईँको खर्चमा वृद्धि हुने, रोगले पीडा दिने योग परेको देखिन्छ।
साताको मध्यदेखि अन्त्यसम्म भने तपाईँको भाग्योदय हुने, राज्यमा लाभ हुने, जागिरमा सफलता मिल्ने, व्यापारमा उन्नति प्रगति गरिने योग छ। र मीन राशि, साताको सुरु र अन्त्यमा तपाईँको पारिवारिक रूपमा सन्तोष मिल्ने, भाग्यमा उन्नति गरिने, आर्थिक रूपमा समेत सफलता मिल्ने योग रहेको छ। तपाईँको साताको मध्यतिर भने खर्च बढ्ने र झमेला बढ्ने समेत योग रहेको छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो फल पाए तापनि आफ्नो उद्यममा विश्वास गर्नुहोस्, आफ्नो कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता पाउनुहुनेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी रातोपाटी .com र युट्युबमा पनि भेट्न सक्नुहुनेछ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुने वाचा गर्दै तपाईँहरूको यो साता सुखद बन्नुहोस् भन्ने कामनाका साथ म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।